नमस्कार, स्वागत छ यहाँहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष गरेर म्याथमेटिक्समा कसरी A+ ल्याउने अर्थात् म्याथको जुन एक्जाम छ त्यसमा फुल मार्क्स कसरी सिक्योर गर्ने त्यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौं। र म्याथमा A मा A ल्याउन अथवा A+ मा A+ ल्याउन तपाईहरुले के गर्न सक्नुहुन्छ भन्ने कुरा हामी छलफल गर्छौं र त्यसमा तपाईहरुले 4-5 वटा कुराहरुलाई चाहिँ बढी ध्यान दिनुपर्छ है त। 4-5 वटा कुराहरुमा बढी ध्यान दिनुपर्छ। पहिलो कुरा तपाईहरुलाई सबै च्याप्टरको सबै फर्मुलाहरु याद हुनुपर्छ। फर्मुला याद हुने बित्तिकै अर्को मुख्य स्टेप भनेको तपाईलाई प्रब्लमलाई कसरी सल्भ गर्ने त्यो स्टेप पनि थाहा हुनुपर्छ। त्यो स्टेप थाहा पाउनु भयो भने र प्रब्लमको जुन फर्मुलाहरु छ त्यो थाहा पाउनु भयो भने म्याथमेटिक्स भनेको सबैभन्दा इजी विषय हुन्छ। त्यो कुरा ख्याल गर्नु होला। र अर्को एसई को विशेष गरेर विद्यार्थीहरु जो हुनुहुन्छ जसले एसई फेस गर्दै हुनुहुन्छ उहाँहरुले गर्नै पर्ने चीज भनेको टाइम म्यानेजमेन्ट हो है। सबैभन्दा इम्पोर्टेन्ट चीज कुन प्रब्लमलाई कति मिनेट लगाउने त्यो कुरा तपाईहरुले अगाडि नै प्र्याक्टिस गरेर चाहिँ सेट गर्न सक्नुहुन्छ। र अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको प्र्याक्टिसको कुनै पनि विकल्प छैन। एकदमै ठूलो प्र्याक्टिस हामीले गर्नुपर्ने छ। र प्र्याक्टिस यस्तो हदसम्म होस् कि क्वेशन देख्दाखेरि एन्सर पनि ठ्याक्कै गर्न नसके पनि त्यतिबेलै सल्भ नभए पनि एन्सरै दिमागमा सेट होस्। यो प्रब्लमको एन्सर त यो हुन्छ है भन्ने कुरा त्यति लेभलको प्र्याक्टिस तपाईहरुले गर्नुपर्ने हुन्छ है एसई दिने विद्यार्थीहरुले। र अर्को भनेको तपाईहरुले जुन फर्मुला छ या अथवा प्र्याक्टिस गर्ने कुराहरु छ यसरी प्र्याक्टिस चाहिँ गर्नु पर्यो। तपाईहरुले निन्द्रामा पनि सुत्दा पनि त्यो फर्मुला याद होस्, तपाईलाई त्यो कण्ठ होस् र त्यो कुनै प्रब्लम आइहाल्यो भने त्यसलाई चाहिँ निन्द्रामा पनि सल्भ गर्न सक्ने त्यति लेभलको प्र्याक्टिस चाहिन्छ है। त्यो चाहिँ तपाईहरुले ख्याल गर्नु होला। र अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीले एक्जाममा फेस गर्दाखेरि याद गर्नुस् है। एक्जाममा फेस गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि आफूलाई आउने क्वेशन जस्तै कि तपाईले क्वेशन हातमा देख्ने बित्तिकै तपाईलाई याद हुन्छ, थाहा हुन्छ यो क्वेशनहरु चाहिँ म सल्भ गर्न सक्छु है। हो त्यो मेन्टालिटी भइसकेपछि के हुन्छ भन्दाखेरि अब आउन सक्ने क्वेशनलाई सुरुमै टिक लगाइहाल्नुस्। यो त म गर्न सक्छु, यो पनि गर्न सक्छु, यो पनि गर्न सक्छु, यसलाई पनि सल्भ गर्न सक्छु, यस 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 भन्ने हुन्छ। र त्यहीबाट प्रब्लम स्टार्ट गर्नुस्। र नआउने खालको जस्तो अलिकति कन्फ्युजन खालको जस्तो क्वेशन छ भने त्यसलाई म यसलाई लास्टमा गर्छु भनेर राख्नुस् र क्वेशन सुरु गरिहाल्नुस्। त्यसपछि त एकदम फ्लुएन्टली तपाईहरुले सबै प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। र नआएको क्वेशन पनि आउँछ है यसरी सल्भ गर्दाखेरि त्यो चाहिँ तपाईहरुले याद गर्नुस्। र यसरी एसई को एक्जाममा राम्रोसँग हामीले A+ मा A+ ल्याउनै सक्छौं है त। ल यति कुरा तपाईहरुले यो टिप्सको रूपमा बुझ्नुस्। र अर्को कुरा अब तपाईहरुलाई पढ्दाखेरि कुनै समस्या केही कन्फ्युजन भयो, केही गाह्रो भयो, कुनै कुरा बुझ्न अप्ठ्यारो भयो भने तपाईहरुको लागि हामी सधैँ रेडी नै छौं। हामी नेपाल अनलाइन स्कुलको युट्युब च्यानल मार्फत तपाईहरुको लागि सदैव खुल्ला छौं। र तपाईहरुले हामीलाई जतिखेर पनि मेसेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो जुन च्यानलमा राखेको भिडियो छ त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो टिकटक छ फलो गर्न सक्नुहुन्छ, फेसबुक छ फलो गर्न सक्नुहुन्छ, मेसेन्जर छ, त्यसैगरी टेलिग्राम छ, भाइबर छ। यसमा हामीलाई मेसेज गर्नु होला अथवा सिधै फोन गर्न सक्नुहुन्छ। त्यो पनि गर्न सक्नु भएन भने 2 रुपैयाँ खर्च गर्नुस्। 9849595895 98495 95895 यो नम्बरमा कल गरेर नि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र त्यसको समाधान हामी तपाईहरुमाझ लिएर आउँछौं है त। ल यति कुरा गर्नुस् र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। त्यसैगरी टिकटकमा पनि तपाईहरुले फलो गर्न सक्नुहुन्छ है त। ल यति भन्दै म मेरो कुराहरू यही टुङ्गाउँछु। हस् त, धन्यवाद।